Hello everybody, welcome to Mero School and to the beginning of a new journey. म विकास र तपाई मिलेर इलिस्ट्रेटर सँग रिलेटेड केही नयाँ कुराहरू सिक्न गइरहेका छौं। यो कोर्स तपाई हामी जस्तै एब्सोल्युट बिगिनर्स को लागि हो, जसको लागि तपाईसँग कुनै इलिस्ट्रेसन सम्बन्धी या डिजाइन सम्बन्धी अनुभवको जरुरी छैन। हामी इलिस्ट्रेटर एकदम सुरुवातबाट स्टेप बाइ स्टेप सिक्ने छौं। हामी एभ्री सिंगल टुल्स र सबै फिचर्सबाट सिक्ने छैनौं, तर हामी इलिस्ट्रेटरमा प्र्याक्टिकल एक्जाम्पल्सहरूलाई समेटेर इलिस्ट्रेटर सिक्ने छौं, जसमा केही टुल्स र नेसेसरी फिचर्सहरू युज गरेर अमेजिङ डिजाइन्सहरू बनाउने छौं। हामी केही शेप्स र अब्जेक्टहरूबाट हाम्रो जर्नी सुरुवात गर्ने छौं, साथसाथै टुल्सहरू कसरी युज गर्ने भनेर सिक्ने छौं र यसका साथै कलर चेन्ज, टेक्स्ट, क्रपिङ, रिसाइजिङ र साथसाथै इमेजलाई भेक्टरमा ट्रान्सफर्म कसरी गर्ने भनेर सिक्ने छौं। म तपाईलाई यस भिडियो सिरिजमा मेरो स्किल्स र ट्रिक्सहरू सिकाउने छु, जसका साथै लोगो डिजाइन, ब्रोचर डिजाइन कसरी गर्ने भनेर पनि सिकाउने छु र सिम्पल अब्जेक्टलाई कम्बाइन देखि लिएर आएर सेपरेट कसरी गर्ने भनेर सिकाउने छु। यस्ता धेरै कुराहरू छन्, जस्तै लेयर्सको बारेमा, एक्सपोर्टिङ इमेजको बारेमा, फाइल सेभ कसरी गर्ने लगायत अन्य कुराहरूको चर्चा गर्ने छु। So, it's just a really good foundation for getting started with Illustrator. यस भिडियो हेरिसकेपछि तपाई आफैले पनि केही नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। यदि तपाईले कहिल्यै Adobe Illustrator चलाउनु भएको छैन या Illustrator को बारेमा थाहा छैन भने तपाई मेरो भिडियो ट्युटोरियललाई फलो गर्नुहोस्, because I will show you the best way to make beautiful designs in Adobe Illustrator. Alright, it's time to get started. Hope you will enjoy learning Adobe Illustrator with me.